मारेर लाज गायब गरिदिन्छु। खाए पचाए। बाले हुर्काइसक्यो हामी दाजुभाइलाई, अनि बाले अर्को कान्छे आमा। आमा पनि बा, बा पनि बा। नमस्कार दर्शकबिन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ के घर के डेरा चलचित्रको सुरुवाती 12 दिनको बक्स अफिस कलेक्सन र महापुरुष चलचित्रको सुरुवाती 5 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा, अनि थाहा पाउनेछौँ कि कुन चलचित्र बक्स अफिसमा हिट भयो र कुन चलचित्र भइसक्यो फ्लप भनेर। त्यसैले भिडियोलाई अन्त्यमसम्म हेरी साथ दिनुहोला। पहिला कुरा गरौँ यही कार्तिकको 4 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र के घर के डेराको। दर्शक महानुभावहरू, दिपेन्द्र कुमार खनालको निर्देशनमा बनेर तयार भएको कमेडी ड्रामा जेनराको चलचित्र हो के घर के डेरा। सिङ्गे लामाको पटकथा रहेको यो चलचित्रमा हामीले मुख्य भूमिकामा दया हाङ्राई, विपिन कार्की, सुरक्षा पन्त, वर्षा राउत, रविन्द्र झा, आशान्त शर्मा, लक्ष्मी गिरी, प्रभाकर न्यौपाने लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौ। G21 डिजिटलको ब्यानरमा बनेर तयार भएको यस चलचित्रको निर्मातामा शरद श्रेष्ठ, राजीव श्रेष्ठ र किरण महर्जन हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा युवराज कार्की हुनुहुन्छ। के घर के डेरा चलचित्रले पहिलो हप्तामा लगभग 3,63,00,000 ग्रस कलेक्सन गर्न सफल भएको थियो भने हिज 11 दिन पार गरुन्जेलसम्म बक्स अफिसमा 4,40,00,000 भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। त्यसै गरी चलचित्रको आज 12 दिन चलिरहेको छ। चलचित्रले आज बक्स अफिसमा लगभग 7-8,00,000 हारारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, के घर के डेरा चलचित्रको बजेट 2,00,00,000 हारारीमा रहेको थियो। चलचित्र बक्स अफिसमा हिट हुनको लागि 4,00,00,000 भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्ने थियो, जुन कलेक्सन चलचित्रले गरिसकेको छ र के घर के डेरा चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ यही कार्तिकको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र महापुरुषको। प्रदीप भट्टराईको लेखन र निर्देशनमा बनेर तयार भएको चलचित्र हो महापुरुष। यस चलचित्रको मुख्य भूमिकामा हामीले हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, गौरी मल्ल, रविन्द्र सिंह बानिया, राजाराम पौडेल लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौ। षटकोण आर्ट्सको ब्यानरमा बनेर तयार भएको यस चलचित्रको निर्मातामा म्याक्स दिपेश खत्री हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा रविन्द्र सिंह बानिया हुनुहुन्छ। महापुरुष चलचित्रले पहिलो दिन बक्स अफिसमा लगभग 1,00,00,000 हारारीको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ भने दोस्रो दिन शनिबार 1,50,000,000 भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। त्यसै गरी तेस्रो दिन आइतबारको कलेक्सन रिभाइज भएर सार्वजनिक भएको छ। विभिन्न अनलाइन खबरमा आएको जानकारी अनुसार महापुरुष चलचित्रले तेस्रो दिन आइतबार बक्स अफिसमा लगभग 80,00,000 हारारीको ग्रस कलेक्सन गर्न सफल भएको रहेछ। त्यसै गरी चलचित्रले हिजो चौथो दिन बक्स अफिसमा लगभग 30-35,00,000 हारारीको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसैका साथ महापुरुष चलचित्रको सुरुवाती 4 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 3,60,00,000 लिएर 3,65,00,000 हारारीमा। दर्शक महानुभावहरू, महापुरुष चलचित्रको आज 5 दिन चलिरहेको छ। अर्ली इस्टिमेट आँकडाको हिसाबले महापुरुष चलचित्रले आज 5 दिन बक्स अफिसमा लगभग 25-30,00,000 हारारीको ग्रस कलेक्सन गर्न सक्छ। यसैका साथ महापुरुष चलचित्रको सुरुवाती 5 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 3,90,00,000। दर्शक महानुभावहरू, हामीले बुझे अनुसार महापुरुष चलचित्रको बजेट 2,00,00,000 छ। यस चलचित्रका निर्माताले महापुरुष चलचित्रको अस्ट्रेलियन र USA राइट बेचेर 1,00,00,000 कमाइसकेका छन् र चलचित्रलाई नेपाली बक्स अफिसमा हिट हुनको लागि 4,00,00,000 ग्रस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ, महापुरुष चलचित्रको लाइफ टाइम बक्स अफिस कलेक्सन कति होला? आफ्ना मनमा लागेका कुरा हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा यी सबै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानल प्रशान्त भुर्तेलाई सब्सक्राइब गरेर सब्सक्राइबको सेवैमा रहेको घन्टी बजाएर हलमा थिच्दै हामीसँगै जोडिन सक्नुहुन्छ। भिडियोलाई अन्त्यमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोतालाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।